पर्दा तपाईहरुलाई जानकारी रहेको छ है। ल यो चाहिँ तपाईको 2083 सालको वैशाख 16 गतेको तामाङटोलको मेला इटरी 3 नम्बर है। पुरा तामाङटोल तपाईको यो 16 गतेमा लाग्ने मेला। यो जुन चौरी देखेको छ यो चण्डी नाच राई लिम्बूको एउटा युमा पूजा चण्डी नाच है। ल वर्षमा दिनमा लाग्ने एकचोटि मेला यहाँ पनि रहेको छ हैन। र यो चण्डी नाच हेर्न सक्नुहुन्छ। ल अब यो परम्परा रहेको छ। यताको बासिन्दा हुनुहुन्छ भने लाइक कमेन्ट सब्स्क्राइब गर्नु होला। अब यस्तो रहेको छ हैन। यहाँबाट आएको उता तपाईँ म चाहिँ वहाँबाट आएको प्रान्चोक हुँदै ए भाइहरू पो रहेछ। ल यस्तै हो। ल तामाङटोलको मेला ल यस्तो रहेको छ। ल